ल आज हामी रानी पोवामा हो हामी त्यहाँ पुग्यो नि अघि बाटो नचिनेर कस्तो राम्रो छ मौसम त्यो तलको चाहिँ के हो थान्जिङ फाँट हो थान्जिङ फाँट जस्तो लाग्यो यो के गढी रे क्रिस्टिना एउटा डक्टर त्यो साइन्टिस्ट इन्जिनियरको लागि डेडिकेटेड रहेछ कि ए Isabura NGO Isabura ite sari Dr. NGO Isabura ite sa nisiburi who love nature while having an भित्र छ होला त्यसमा खोइ के हो यो यस्तो राम्रो ठाउँ रहेछ नेपाल र जापानको रिलेसनशिप डेभलप भएको त्यहाँ के भनेको छ नेपाल र जापान त राम्रोसँग पढेको थिएन होला अहिले पढ्दै जाऊ फेरि अर्कै आउँछ यहाँबाट तल देख्ने यो खोला जस्तो देख्ने ठाउँ चाहिँ थान्जिङ फाँट मौसम खुल्ला भएको बेला भए चाहिँ रमाइलो हुने रहेछ है क्रिस्टिना हजुर मौसम खुल्ला भएको बेला भए चाहिँ एकदम राम्रो देख्ने रहेछ के होइन 2006 एनिभर्सरी हो मनासुलु चढेको 15 1903 देखि 1903 देखि हैन रोक्नु है के 1998 पुरै फ्यामिली आधा जस्तो 89 त्यो त त्यो त मरेको होस् मरेको हो अनि यो पनि होइन भन्छ यो पनि 1903 मा जन्मेको 89 मा मरे सरी आउने चाहिँ मी 1956 मा देख्नु पाएँ ढुङ्गामा लेखेर राखेको अक्षर यो मेटिँदैन भनेर होला जन्म थिए रे जन्म थिएन म त जन्म थिइन 1903 मा धेरै हो 1906 मा के 1906 मा 2000 ढुङ्गा राख्नु चाहिँ 2000 यो ढुङ्गा राखेको कोली बोकेर ल्याएर राख्यो होला है यस्तो तलको कस्तो राम्रो यो चैला छ गोटेर राम्रो बनाए यस्तो 2006 मा किन नजन्मिनु जन्मे हो नि अनि त्यसपछि एनिभर्सरी 15 वर्षको एनिभर्सरी मनाउँछु ल भोक लागिसक्यो अब खाना खान जाऊँ